नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी श्रावण सत्र गते मङ्गलबार इस्वी सम्बत दुई हजार बाइस अगस्त दुई तारिक नेपाल सम्बत एघार सय बयालिस नौला नामक सम्वत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्लपक्ष पञ्चमी तिथि उत्तर फाल्गुनी नक्षत्र शिव योग बब करण आनन्दादियोग योगमा धाता योग, योग रहेको छ आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन् आज दिउँसो तिन बजेदेखि साढे चार बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला ना आज नागपञ्चमी नक्साल नागपोखरी टौदह आदिमा मेला लाग्दैछ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर अठाइस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर एकाउन्न मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा बिग्रिएको स्वास्थ्यमा पनि सुधार भएर जानेछ भने तपाईँको कुभलो सोच्ने अथवा तपाईँका खुट्टा तान्नेहरू पनि आफै पराजित भएर पछाडि सर्नेछन् त्यसै गरी मुद्दा मामिलाहरू अथवा विवादहरूमा पनि तपाईँको जित हुनेछ त्यसै गरी निर्णय क्षमतामा वृद्धि हुनेछ गरेका कामको उचित मूल्याङ्कन हुनेछ कामको जस प्राप्त गर्न सकिनेछ भने आम्दानीको अवस्थामा पनि सुधार भएर जानेछ व्यापार व्यवसायमा गतिशीलता अथवा आर्थिक अवस्थामा चाहिँ सुधार भएर जाने योग आजको दिनमा रहेको देखिन्छ वृष राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको देखिन्छ आजको दिनमा भाग्यबलको मध्यम खालको प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि काम दोहोऱ्याएर गरे मात्र सफलता प्राप्त गर्न सकिने र पहिलो पटकमै कुनै पनि काम एकै एक पटकमा पुरा गर्न नसकिने अवस्था रहेको देखिन्छ त्यसै गरी पुराना स्वास्थ्य समस्याहरू बल्झिने छन् अथवा स्वास्थ्य अवस्थाबाट पनि केही पीडित हुनुपर्ने अवस्था रहेको देखिन्छ तथापि आजको दिनमा काम गर्दाखेरि साथी सहकर्मीहरू अथवा शुभचिन्तकहरू आफन्तहरूको पूर्ण रूपमा सहयोग मिल्नेछ जसको कारणले गर्दाखेरि तपाईँका बिग्रिएका अथवा अधुरा रहेका कामहरू पनि पुरा भएर जानेछन् त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले आफ्नो मेहनतको बलमा सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ भने लगनशीलता र मेहनतको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता दिलाउन सक्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आफूले आँटे ताकेका काममा केही बाधा व्यवधानहरू खडा हुनेछन् त्यसै गरी परिवारका स्वास्थ्य सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने देखिन्छ भने धनमाल चोरी हुन सक्ने अथवा पैसा हराउन सक्ने अवस्था पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा बोल्दाखेरि केही समयमित हुनुहोला अन्यथा कसैसँग विवादहरू उत्पन्न हुन सक्ने अथवा बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा कसैले अपमान गर्न सक्ने अथवा आफ्नो सानो गल्तीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा सावधानीका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ शुभ खालका समाचारहरू अनुकूल खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै प्रफुल्ल हुनेछ काम गर्ने जागरमा वृद्धि हुनेछ आत्मविश्वासमा वृद्धि हुनेछ आ, साथी सहकर्मी आफन्त शुभचिन्तकहरूले पनि काममा सहयोग गर्नेछन् साथ दिनेछन् जसको कारणले गर्दाखेरि तपाईँका पुरा हुन लागेका कामहरू अथवा पुरा हुन नसकेका कामहरूमा पनि सजिलैसँग पुरा हुन सक्ने अवस्था रहनेछ मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ भने लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग मित्रहरूसँग भेटघाट हुनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि सुधार भएर जाने अवस्था रहेको देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा बोलीको कारणले गर्दाखेरि अत्यन्त विवादहरू उत्पन्न हुने घर परिवारमा झगडाको अवस्था सिर्जना हुन सक्ने छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने राज्य पक्षबाट नीति नियम कानुनको उल्लङ्घन गरे बापत दण्ड जरिवानाको अवस्था पनि बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ त्यस कारणले गर्दाखेरि आजको दिनमा केही संयमित भएर केही होसियारीपूर्वक अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ गरेका कामले सार्थक परिणाम नतिजा देखाउनेछन् त्यसै गरी गरेका कामबाट उचित जस प्राप्त गर्न सकिनेछ आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ कार्यक्षेत्रमा साथी सहकर्मीहरूको पूर्ण रूपमा सहयोग मिल्नेछ जसको कारणले गर्दाखेरि तपाईँका कामहरू सजिलैसँग आफ्ना जिम्मेवारीलाई पुरा गर्न सक्नुहुनेछ तपाईँका कामको सर्वत्र तारिफ हुनेछ त्यसै गरी आजको दिनमा दाजुभाइको विशेष सहयोग प्राप्त हुने योग रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि सुधार भएर जानेछ शत्रुहरू अथवा खुट्टा तान्न खोज्नेहरू आफै पछाडि हट्नेछन् आफै पराजित भएर जानेछन् तुला तुला राशि हुनेहरूका लागि आजको दिनमा अनुत्पादक रूपमा अथवा अनावश्यक कार्यमा खर्चमा वृद्धि हुनेछ त्यसै गरी मुद्दा मामिलामा अथवा विवाद झैझगडाहरूमा संलग्न हुनुपर्ने अथवा त्यस्तामा पर्नुपर्ने अवस्था रहनेछ त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने धनमाल चोरी हुनसक्ने अवस्था पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा अशान्ति उत्पन्न हुनेछ प्रेम जीवनमा अविश्वासको सङ्कट स्थिति पनि पैदा हुनेछ भने दाम्पत्य जीवन भने सुमधुर रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको अवस्था आय आर्जनको अवस्थामा सुधार भएर जानेछ आम्दानीका धेरै मार्गहरू पत्ता लाग्ने छन् अथवा फेला पर्नेछन् त्यसै गरी आफूले गरेका कामको जस प्राप्त गर्न सकिनेछ वैदेशिक यात्रामा रहने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नेछन् जागिरमा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ भने सोच्दै नसोचेको क्षेत्रबाट पनि सफलता अथवा आम्दानी हुने योग आजको दिनमा रहेको देखिन्छ धनुराशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा प्रशासनिक कामहरू सरकारी कामहरू पुरा भएर जानेछन् छठी छिट छिटो छरिटो रूपमा आफ्ना कामहरू पुरा गर्न सकिनेछ धार्मिक क्षेत्र अथवा धार्मिक सांस्कृतिक कार्यहरूमा संलग्न हुने अवसर जोड्नेछ सामाजिक तथा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो मान मर्यादालाई वृद्धि गर्न सक्नेछन् त्यसै गरी आजको दिनमा आफ्ना कार्य बापतको पुरस्कार पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र पनि अत्यन्तै गतिशील भएर अगाडि बढ्नेछ सानो मेहनत थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अथवा नयाँ ज्ञान प्राप्ति नयाँ खोज अनुसन्धानको क्षेत्रमा पनि विशेष अवस्था अथवा नतिजा हात लाग्ने अवस्था रहेको देखिन्छ प्रतिस्पर्धात्मक परीक्षाहरूमा प्रतिस्पर्धीलाई सहजै रूपमा पराजित गरेर आफू अगाडि बढ्न सकिने योग आजको दिनमा रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने देखिन्छ भने स्वास्थ्यमा केही समस्या देखा पर्ने अवस्था रहेको देखिन्छ खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा अथवा भविष्यको लागि राम्रै फाइदा दिलाउने छ त्यसको लागि त्यति धेरै चिन्तित हुनु पर्दैन त्यसै गरी साझेदारीमूलक कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ तथापि बोल्दाखेरि भने अत्यन्तै संयमित भएर अत्यन्तै नियन्त्रित भएर बोल्नुहोला कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा जोखिमपूर्ण कामहरू अथवा यात्राको क्रममा पनि केही सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ त्यसै गरी आजको दिनमा मनमा अनावश्यक कुराहरू अथवा नकारात्मक विचारहरू प्रवेश गर्नेछन् अशुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै विरक्त हुनेछ त्यसै गरी गरेका प्रयासहरूको सार्थक परिणाम प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने दण्ड जरिवाना अथवा गाली बेजत्तीको अवस्था पनि सहन गर्नुपर्ने अवस्था रहेको देखिन्छ त्यसै सानो गल्तीको कारणले गर्दाखेरि ठुलो ठुलो अवसरबाट अथवा ठुलो अवसर फुत्किने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही होसियारीपूर्वक काम गर्नुपर्ने अवस्था रहेको देखिन्छ मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात हुनेछ अथवा आफूले आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ त्यसै गरी प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई सहजै पछि पारेर आफू अगाडि बढ्न सकिने अवस्था रहेको देखिन्छ भने पारिवारिक जीवन अथवा घर गर घरायसी कामहरूमा पनि अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने अवस्था रहेको देखिन्छ साथी सहकर्मीहरूले पूर्ण रूपमा तपाईँका काममा सहयोग गर्नेछन् साथ दिनेछन् त्यसै गरी निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि भएर जानेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ फलमा बताइएको फल निरपेक्ष रूपमा अथवा यत्तिकै प्राप्त हुने होइन त्यसको लागि पनि हाम्रो मेहनत हाम्रो कर्मको पनि उत्तिकै मूल्य भर पर्ने हुन्छ उत्तिकै भूमिका रहन्छ त्यस कारणले गर्दाखेरि राशिफलमा बताइएको सकारात्मक फल प्राप्त गर्नको लागि पनि हाम्रा कर्महरू उत्तिकै जिम्मेवार रहन्छन् हाम्रा सकारात्मक कर्महरू अपेक्षित हुन्छन् त्यस कारणले गर्दाखेरि सकारात्मक कर्म गरेर राशिफल अथवा ग्रहहरू जनित दुष्प्रभावलाई पनि कम कमी बनाएर नियन्त्रण गरेर अगाडि बढ्न सकिने अवस्था रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार